मलाई थाहा छैन तर मैले माया गरेको थिएँ तर आजभोलि तिमी मसँग नबोल्ने भएको छौ फोन गर्दा पनि उठाउँदैनौ मेसेजको रिप्लाई नि गर्दैनौ कतै तिमी बिरामी पो भयौ कि तिम्रो रूप हेरेर माया लागेको होइन तिम्रो बानी बेहोरा हेरेर माया लागेको हो म गाउँदेखि सहरसम्म तिमीलाई खोज्दै आएको छु तर तिमीले मलाई चिनेनौ त्यसैले मेरो मुटु टुक्रा टुक्रा भइसक्यो।